नेपाल टेलिकम राष्ट्रको सञ्चार। नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। आयल निगम निजीकरण नगर्ने तर पुनर्संरचना गरी पेट्रोलियम पदार्थ आयातमा निजी क्षेत्रलाई संलग्न गराउने सरकारको तयारी अध्ययन भइरहेको मन्त्री बडुद्वारा जानकारी। काठमाडौँ विश्वविद्यालयमा गुणस्तर बढाएकोमा प्रधानमन्त्रीको स्याबासी। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालय 132 दिनपछि खोल्न खोजे पनि फेरि ताल्चा। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा भोलि मच्छिन्द्रनाथको भोटो देखाइने। भोटो जात्राको उपलक्ष्यमा सरकारद्वारा भोलि देशभर सार्वजनिक बिदा। खेतीबालीका बेला मलको अभाव भएको भन्दै काठमाडौँमा किसानहरूको विरोध प्रदर्शन। मल अभावमा खेतीपातीमा समस्या भएको गुनासो। युक्रेनमा रसियाले आक्रमण गरेको 100 दिन पुग्यो। हालसम्म देश जोगाएको र आफूहरूको जित निश्चित रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र आइसिसी अन्डर-19 महिला T20 विश्वकप क्रिकेट एसिया छनौट खेलमा नेपालको विजयी सुरुवात। कतार 79 रनले पराजित। भोलि दोस्रो खेलमा युएई विरुद्ध खेल्ने। समाचार अब विस्तारमा। नेपाल आयल निगमको निजीकरण नगर्ने तर पुनर्संरचना गर्ने र पेट्रोलियम पदार्थको आयातमा निजी क्षेत्रलाई संलग्न गराउन सरकारले खोजेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा मन्त्री बडुले पेट्रोलियम पदार्थको आयातमा संलग्न गराउन खोजेको र त्यसका लागि योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा रहेको उच्च स्तरीय कार्यदलको सुझावको आधारमा अघि बढ्ने निर्णय सरकारले गरेको जानकारी दिनुभयो। पेट्रोलियम पदार्थको भाव बढ्दा भएको मूल्य वृद्धिको प्रभाव कम गर्न दीर्घकालीन समाधानका लागि विद्युतीय सवारी साधन आयातमा कर छुट तथा स्थानीय तह मार्फत एक घर एक बिजुली चुल्हो अभियान सञ्चालन गरिने जानकारी पनि उहाँले दिनुभयो। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सभामा पेश गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको विषयमा सबै सांसदहरूले मूल्य वृद्धि रोक्न पहल गर्न सरकारको ध्यान आकर्षण गराउने सन्दर्भमा आपूर्ति मन्त्री बडुले निजी क्षेत्रलाई पेट्रोलियम आयातमा संलग्न गराउन लागि बताउनु भएको हो। प्रतिनिधि सभामा नयाँ बजेटको सैद्धान्तिक बहस र त्यसमा उठेका प्रश्नबारे अर्थमन्त्रीले जवाफ दिने क्रम सकिएसँगै आज विनियोजन विधेयक प्रवेश गरेको छ। विनियोजन विधेयक छलफलका लागि स्वीकृत हुनु अघि बोल्नुहुँदै अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेटले उत्पादन वृद्धि र बढ्दो व्यापार घाटा रोक्न सहयोग पुग्ने बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले विनियोजन विधेयक 2079 को विभिन्न मन्त्रालय एवं सचिवालय अन्तर्गतका विभिन्न शीर्षकमाथि हुने छलफल गर्न र सम्बन्धित मन्त्रीले उठेका प्रश्नको जवाफ दिन यही जेठ 23, 24, 25, 26 र 27 गतेको दिन तोक्नु भएको छ। आजको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभयो। विधेयकको सैद्धान्तिक छलफलका लागि सहभागी सांसद बिन्दा पाण्डे, डिला सङ्ग्रौला पन्त, विमला विक लगायतले बोल्नु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक जेठ 23 गते बिहान 11 बजे बस्ने कार्यक्रम छ। यसैगरी राष्ट्रिय सभाले यौन अपराध विरुद्ध उजुरी हद म्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धमा संकल्प प्रस्ताव स्वीकृत गरी त्यसको कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देश गरेको छ। नेपाली काङ्ग्रेसका सांसद कमला पन्तले पेश गर्नुभएको सो प्रस्तावमा सांसद डाक्टर विमला राई पौड्याल, विमला घिमिरे, गङ्गा कुमारी बेलवासे, प्रमिला कुमारी, मदन कुमारी शाह, तुलप्रसाद विश्वकर्मा, डाक्टर खिमलाल देवकोटा र शेखर कुमार सिंहले समर्थन गर्नुभएको थियो। प्रस्तावमाथि छलफल भएपछि बैठकले सर्वसम्मतिले स्वीकृत गरी सरकारलाई कार्यान्वयनका लागि निर्देश गरेको हो। प्रस्तावपछि छलफलमा भाग लिँदै सांसद सुरेश कुमार आले, भैरव सुन्दर श्रेष्ठ, सुमित्रा विशी, गोमा देवी तिमिलसेना, दिल कुमारी रावल थापा, जयन्ती देवी राई, उर्मिला अर्याल र नरपति लोहारले यौन अपराध विरुद्ध उजुरी हद म्याद हटाउनु पर्ने माग गर्नुभएको थियो। छलफलमा उठेका प्रश्नको जवाफ दिनुहुँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले यौनजन्य अपराधको
कानुन सुधारको सम्बन्धमा अध्ययन भइरहेको जानकारी दिनुहुँदै हदम्याद हटाउने सम्बन्धी कानुन संशोधन गर्ने तयारी भएको बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 24 गते दिउँसो 1 बजे बस्ने कार्यक्रम छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा गुणस्तरीय शिक्षा प्रदान गरेर काठमाडौँ विश्वविद्यालयले शिक्षाका लागि धनराशि विदेशिनबाट रोकेको बताउनु भएको छ। धुलीखेलमा आज आयोजित काठमाडौँ विश्वविद्यालयको 27औं दीक्षान्त समारोहमा प्रधानमन्त्री देउवाले प्रतिभा पलायन रोक्न विद्यार्थीको रुचि अनुसारको विश्वस्तरीय शिक्षा दिन विश्वविद्यालयले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नुभयो। कार्यक्रममा भारतको आइआइटी हैदराबादका निर्देशक बीएस मूर्तिले काठमाडौँ विश्वविद्यालयको शैक्षिक गुणस्तर उच्च स्तरको रहेको प्रतिक्रिया राख्नु भएको थियो। विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापाले केयुका शैक्षिक उत्पादनहरू विश्वस्तरमा प्रतिस्पर्धा गर्न योग्य भएकोले त्यसले देश विकासमा निरन्तर योगदान गर्ने बताउनुभयो। कार्यक्रममा 1715 विद्यार्थी दीक्षित हुँदा भारत, अमेरिका, अस्ट्रेलिया, चीन, बङ्गलादेश, नेदरल्यान्ड्स र जर्मनी लगायत 9 देशका 157 विदेशी विद्यार्थी पनि दीक्षित भएका छन्। धुलीखेलमा विदेशी विद्यार्थी पनि दीक्षित हुँदा देशकै जेठो विश्वविद्यालय भने राजनीतिको चपेटामा परेको छ र 132 दिनदेखि तालचाबन्दीको भुमरीमा परेको छ, जसले नेपालका विद्यार्थीलाई विदेशिन बाध्य पारिरहेको छ। त्रिभुवन विश्वविद्यालयमा 132 दिनपछि फोरिएको तालचा पुनः लगाइएको छ। कुलपति, त्रिभुवन विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार र शिक्षा अध्यक्षको कार्यकक्षमा 132 दिनसम्म लागेको तालचा फोरेको अर्को दिन पुनः हिजोदेखि तालचा नै लगाइएको छ। नेपाल विद्यार्थी सङ्घले विभिन्न माग राख्दै गत माघ 7 गतेदेखि तालचा लगाएको थियो। त्यस्तै आंशिक शिक्षकले पनि उपकुलपति, रजिस्ट्रार र शिक्षा अध्यक्षका कार्यकक्षमा आफूहरूलाई दैनिक ज्यालादारीबाट मासिक ज्यालादारीमा राख्नुपर्ने माग गर्दै माघ 20 गतेदेखि अर्को तालचा लगाएका थिए। नेभी सङ्घ र आंशिक शिक्षकले लगाएका तालचा यही जेठ 18 गते नेकपा क्रान्तिकारीले फोरे पनि फेरि उनीहरूले हिजो संयुक्त रूपमा तालचा लगाएका हुन्। नेभी सङ्घ त्रिवी समितिका सचिव योगेन्द्र रावलले त्रिभुवन विश्वविद्यालयले आफूसँग गरिएको सम्झौता कार्यान्वयन नगरेकोले तालचा लगाउनु परेको बताउनुभयो। मच्छिन्द्रनाथको भोटो जात्रा यस वर्ष भोलि परेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा भोलि जावलाखेलमा भोटो देखाउने कार्यक्रम रहेको गृह मन्त्रालयले जनाएको छ। मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको उपलक्ष्यमा भोलि नेपाल सरकारले देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको पनि गृह मन्त्रालयले उल्लेख गरेको छ। लगनखेलको थती चोकबाट मच्छिन्द्रनाथ र मीननाथको रथ जावलाखेल पुगेको चौथो दिन भोटो देखाउने परम्परा छ। समाचार क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अहिले खेतीबालीको मौसम छ। मकैमा मल हाल्नुपर्ने बेला भएको छ। किसानहरू धानको ब्याड राख्न व्यस्त छन्। अब पानी परिरहेकोले रोपाइँ पनि चाँडै नै सुरु हुँदैछ। तर बजारमा रासायनिक मल भने 1 बोरा पनि पाइँदैन, 1 किलो पनि पाइँदैन। खेतीपातीको बेला मलको अभाव भएको भन्दै किसानहरूले काठमाडौँमा विरोध प्रदर्शन नै गरेका छन्। रासायनिक मलको व्यवस्था तुरुन्त गर्नुपर्ने भन्दै किसानहरूले कृषिमा प्रयोग हुने सामग्री र धानको बिउसहित प्रदर्शन गरेका हुन्। रासायनिक मल तुरुन्त उपलब्ध गराउन सरकारलाई दबाब दिन भन्दै नेपाल क्रान्तिकारी किसान सङ्घको अगुवाईमा काठमाडौँको शान्ति बाटिकामा प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले नेपालमै मल कारखाना स्थापना गर, रासायनिक मलको व्यवस्था गर, मूल्य वृद्धि फिर्ता गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले मलको अभावमा खेतीबालीमा समस्या भएकोले सरकारले तुरुन्त मलको व्यवस्था गर्नुपर्ने बताएका छन्। त्यस्तै उनीहरूले बिउ बिजनको व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले 5 वर्षदेखि 11 वर्ष उमेर समूहका 39 लाख बालबालिकालाई फाइजर खोप लगाउने जानकारी गराउनु भएको छ। आज भिडियो मार्फत उहाँले बालबालिकालाई खोप प्रदान गर्नका लागि विद्यालयमा खोप केन्द्र तोकी 2 चरणमा खोप अभियान सञ्चालन हुने जानकारी दिनुभयो। पहिलो चरणमा 27 जिल्लामा असार 9 गतेदेखि 15 गतेसम्म पहिलो मात्रा र सोही समूहलाई दोस्रो मात्रा साउन 2 देखि 8 गतेसम्म सञ्चालन गरिनेछ।
यस्तै दोस्रो चरणमा 50 जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा र सोही समूहलाई दोस्रो मात्रा भदौ 27 देखि असोज 1 गतेसम्म सञ्चालन गरिने मन्त्री खतिवडाले बताउनुभयो। माथिका बालबालिकाहरूलाई पनि कोभिड-19 विरुद्धको खोप सुरुवात गरिसकेको अवस्थामा हामीले पनि 5 वर्षदेखि 11 वर्ष उमेर समूहका करिब 39 लाख बालबालिकाहरूलाई फाइजर खोप दिन लागिरहेका छौँ। अनुसन्धान अनुसार खोप सुरक्षित रहेकोले सबै अभिभावकलाई आफ्ना बालबालिकाहरूलाई खोप लगाउनका लागि उहाँले अनुरोध गर्नुभएको छ। मन्त्री खतिवडाले खोप खरिद प्रक्रिया सुरु गरिए पनि कोभ्याक्स मार्फत निःशुल्क ल्याउन थालिएको बताउनुभयो। केन्द्रीय भण्डारणमा राखेर संघ, प्रदेश र स्थानीय तहमा खोप वितरण गरिनेछ। नेपालमा अहिलेसम्म 5 करोड 33 लाख मात्रा खोप भित्रिसकेको छ। 12 वर्षभन्दा माथिका 85% पहिलो, दोस्रो र बुस्टर मात्रा खोप प्रदान गरिसकिएको र 96% पहिलो मात्रा खोप लगाइसकिएको पनि मन्त्री खतिवडाले जानकारी दिनुभएको छ। सम्पूर्ण नागरिकलाई खोप लगाउनका लागि सरकार प्रतिबद्ध रहेको मन्त्री खतिवडाको भनाइ छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 5605 वटा नमुना परीक्षण गर्दा 4528ले PCR र 1077 को एन्टिजेन विधिबाट परीक्षण गरिएको थियो। सो अवधिमा 9 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 111 रहेको छ। अचेल मोबाइलबाटै कारोबार हुने गर्छ। नगदमा, नोटमा, सिक्कामा कारोबार घट्दै गएको छ र त्यसलाई अझै डिजिटल भुक्तानी कसरी गर्ने भन्ने बहस चलिराखेको छ। अर्थतन्त्रलाई नै डिजिटलाइजेसन गर्ने प्रयास भइराखेको छ र यसैबीचमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हरेक क्षेत्रलाई कागजविहीन बनाई डिजिटल प्रविधि मैत्री समाज निर्माणमा सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। काठमाडौँमा भएको दोस्रो चरणको डिजिटल इकोनोमी कन्क्लेभ 2022लाई सम्बोधन गर्नुहुँदै मन्त्री कार्कीले निजीदेखि सरकारी निकायमा समेत डिजिटल भुक्तानीलाई प्रोत्साहन गरिने बताउनुभयो। उहाँले सूचना प्रविधिको पहुँच सबै नागरिकमा पुर्याउन सरकारले इन्टरनेटको शुल्क घटाएर सेवालाई थप गुणस्तरीय बनाउने समेत बताउनुभयो। डिजिटल भुक्तानीको विकासका लागि निजी क्षेत्रबाट युवाहरू सक्रिय रहेको उल्लेख गर्नुहुँदै उहाँले मुलुक पूर्ण डिजिटल प्रविधिमा जाँदासम्म पनि यही क्रियाशीलता कायम राख्न सरकारवालालाई आग्रह गर्नुभयो। केबल स्थापना तथा इन्टरनेट ब्रान्ड वेड खरिद योजना रहेको छ। कागज रहित सरकारको अवधारणालाई अवलम्बन गर्नका लागि नेपाल सरकारले डिजिटल कारोबारलाई प्राथमिकतामा राखेको छ र प्रत्येक सरकारी निकायहरूले आफ्नो सूचना प्रविधि प्रणालीको विकास गरी कार्य अगाडि बढाइएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो समयमा चिया पसलदेखि मलसम्म पनि डिजिटल भुक्तानीको धारणा विकास भएको बताउनुभयो। उहाँले डिजिटल भुक्तानीलाई थप व्यवस्थित बनाएर उपभोक्तालाई यसतर्फ थप अभ्यस्त बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। डिजिटल पेमेन्टमा काम गरिराख्दा यो साइकल कहीँ कतै ब्रेक भइरहेको कुराहरू बारम्बार आउने गर्छ। कुरा आइराख्दाखेरि कहाँनिर चाहिँ कुन इम्पेडियन्सले चाहिँ हामीलाई अप्ठ्यारो पार्यो, कुन चाहिँ चक्र अथवा इकोसिस्टममा कहाँनिर चाहिँ यो रोकिरहेछ कुन ठाउँमा भन्ने कुराको चाहिँ हामीले ख्याल गरिरहेको छैनौँ। कार्यक्रममा डिजिटल प्रविधि र मुलुकको समग्र अर्थतन्त्रका विषयमा विभिन्न चरणमा समूहगत छलफल सञ्चालन गरिएको थियो। समाचार क्रम जारी छ, केही बेर विश्राम। पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह निर्वाचनमा गठबन्धन बीचको चुनावी तालमेलमा आशंका नगर्न आग्रह गर्नुभएको छ। भक्तपुरमा स्थानीय तहको निर्वाचनमा कांग्रेसका तर्फबाट विजयीहरूलाई बधाई तथा सम्मान कार्यक्रममा शर्माले चुनावमा तालमेल प्रभावकारी भएको भन्दै आशंका नगर्न आग्रह गर्नुभएको हो। उहाँले स्थानीय तहमा प्रभावकारी रूपमा काम गर्न जनप्रतिनिधिहरूलाई सुझाव पनि दिनुभयो। महामन्त्री शर्माले मुलुकको विकासका लागि स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने भन्दै 5 वर्षको कार्यकालको सही रूपमा उपयोग गर्न पनि आग्रह गर्नुभयो। भूमिका छ, तर तालमेलकै पहिलो भूमिका र तालमेलकै अन्तिम भूमिका बिल्कुलै होइन। तालमेलको हल्ला ठुलो भयो, तर तालमेल थोरै ठाउँमा मात्रै भयो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको
नेपाल कम्युनिस्ट पार्टीले आगामी असोजमा महाधिवेशन गर्ने भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष विप्लवले सम्पूर्ण परिवर्तनकारी शक्तिलाई एकता गर्दै समान विचार भएकासँग बहस र छलफल गर्ने उद्देश्यका साथ काठमाडौँमा खुला मञ्चमा असोज 1 गते 9औं महाधिवेशनको उद्घाटन हुने जानकारी दिनुभयो। अन्तर्विरोध र अन्तरसङ्घर्षका रूपमा पार्टीमा नचाहेको र अस्वाभाविक परिघटना देखा परेको भन्नुहुँदै उहाँले यी सबै विषयमा कुनै भ्रम नरहने गरी छलफल हुने प्रश्न पार्नुभयो। सामान्य छैन, हामी शक्तिशाली छ भन्ने कुरा हामीले प्रश्न देखेका छौँ। होइन, रूपान्तरित हुनुपर्छ, जनताको बिचमा कमी कमजोरीहरूलाई सच्याउने माफी माग्ने काम गर्नुपर्छ। संयुक्त सरकार एउटा निकासको आवश्यकता हो भन्ने कुरा हामी भन्न सक्छौँ। विप्लव नेतृत्वको पार्टीले उठाउँदै आएका कुरालाई नागरिकले अपनत्व महसुस गरेको र यसलाई सफलताको रूपमा लिएको उहाँको भनाइ छ। देशको अर्थतन्त्र जतिसुकै बेला पनि टाट पल्टिएको घोषणा गर्ने अवस्थामा पुगेको दावी गर्नुहुँदै उहाँले विश्वबाट पुँजीवाद उन्मूलन गर्दै वैज्ञानिक समाजवादका लागि बृहत ढङ्गबाट अघि बढ्नुपर्ने बताउनुभयो। स्रोत सुनिश्चित भएको बजेट नपाउँदा झापामा 7वटा नदीमा बाँध निर्माणको काम प्रभावित बनेको छ। नदी नियन्त्रणको काम प्रभावित हुँदा बाढीको खतरा बढेको स्थानीयको गुनासो छ। झापाको मुख्य 7वटा ठूलो नदी तथा खोलामा बजेट अभावले नदी नियन्त्रणको काम प्रभावित बनेको छ। संघीय सरकारको मातहतमा सञ्चालित जनताको तटबन्ध कार्यक्रमले गर्दै आएको कामको बजेट रोकिँदा समस्या भएको कार्यक्रमका प्रमुख रूपनारायण अधिकारीले बताउनुभयो। अत्कलको रूपमा काम छोडिएका छन्, किनभने बजेट नदिने भनेपछि त त्यो काम अगाडि बढाउन सकिएन। गत वर्ष झापाको झापा गाउँपालिका कन्काई नदीको बाढीबाट धेरै जोखिममा पर्यो। 100 घर विस्थापित बनेको क्षेत्रमा यस वर्ष केही तटबन्धनको काम भएका छन्, तर बन्दै गरेको काम अधुरो रहँदा खतरा टर्न नसकेको स्थानीय बासिन्दाले बताएका छन्। पुलको पङ्खासम्म जोड दिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भनेर आशा गर्दै थियौँ, तर अब माथिबाट दिनेले खै कता कता दिए भनेर नजोड्न सकिएन। झापाको कन्काई, रतुवा र मावाको दर्जन बढी क्षेत्रमा गएको वर्ष आएको बेमौसमी बाढीले ठूलो क्षति गरेको छ, तर कतिपय क्षेत्रमा अझै उचित व्यवस्थापन हुन नसक्दा बाढीको जोखिम यस वर्ष थप हुन सक्ने स्थानीय बासिन्दाले बताएका छन्। उनीहरू त्यहाँदेखि भाग्नु पर्यो, हट्नु पर्यो, के गर्ने त अब त पानीमा बसेर त भएन। यस वर्षको वर्षा सुरु भइसकेको छ, खोलामा पानीको मात्रा बढ्न थालेको छ, तर सरकारले समयमा बजेट नदिँदा नदी नियन्त्रणको काम रोकिँदा बस्ती बग्ने जोखिम बढेको बाढी प्रभावित क्षेत्रका बासिन्दाले चिन्ता पोखेका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। विकास निर्माणकै अवरोधको प्रसङ्ग छ। लमजुङमा चालु आर्थिक वर्षको विकास निर्माण कार्य प्रभावित भएको छ। कोरोना प्रभावसँगै निर्माण सामग्रीको मूल्य वृद्धि र स्थानीय तह निर्वाचनका कारण विकास निर्माणको काम प्रभावित भएको हो। आर्थिक वर्ष सुरु भएसँगै दोस्रो चरणको कोरोना प्रभाव, त्यसपछि निर्माण सामग्री महँगो हुँदा जिल्लाका निर्माण व्यवसायीलाई काम गर्न समस्या भएको पूर्वाधार विकास कार्यालय लमजुङको भनाइ छ। आर्थिक वर्षको अन्त्यतिर स्थानीय तह निर्वाचनका कारण पनि विकास निर्माणका काममा प्रभाव परेको पूर्वाधार विकास कार्यालयका प्रमुख सुमन गिरीको भनाइ छ। चालु आर्थिक वर्षको 1 महिना बाँकी रहँदा जिल्लामा विकास निर्माणका काममा 60% मात्रै प्रगति भएको छ। यद्यपि बाँकी समय अनुकूल भएमा 90% वित्तीय प्रगति गर्ने कार्यालय प्रमुख गिरीले बताउनुभयो। लमजुङमा चालु आर्थिक वर्षमा मात्रै दर्जनौं सडक, मोटरेबल पुल, सिंचाई भवन निर्माण, बृहत खानेपानी लगायत योजना सञ्चालित छन् र अब असारमा असारे विकास हुने भय पनि छँदैछ। नेपाल हज समिति साउदी अरेबियामा हुने हज यात्रामा यस वर्ष 558 जना नेपाली जाने भएको बताउँछ। नेपाल हज समितिले पत्रकार सम्मेलन गरी गत 2 वर्ष कोरोना महामारीका कारण नेपालीहरू जान नसकेकोमा यसपटक इस्लाम धर्मावलम्बी र हज प्रतिनिधि मण्डल सहित गरी 545 जना लान लागेको जानकारी दिइयो। 537 जना विगतमा नै पहिलो किस्ता स्वरूप रकम जम्मा गरेका व्यक्तिहरू र बाँकी नयाँ आवेदक मध्येबाट छनौट गरिएको बताइएको छ। असार 15 गते भित्र सबै हज यात्रुलाई मक्का पुगिसक्ने गरी आवश्यक तयारी भइरहेको हज समितिको भनाइ छ। धार्मिक हिसाबले निकै महत्त्वपूर्ण मानिने विश्व विराट शालिग्राम शिलाको बस्ती क्षेत्रमा बाढीको जोखिम हुँदा स्थानीय त्रस्त भएर बस्न बाध्य छन्।
गत वर्ष पनि 15 घर डुबानमा परेका थिए भने खेतीयोग्य जमिन बगरमा परिणत भएको थियो। स्याङ्जा पर्वत र गुल्मीको संगम स्थलमा पर्ने सेतीबेणी बजारका 48 घरधुरी वर्षको 4 महिना सुत्नै पाउँदैनन्। रात पर्यो र पानी पर्यो भने उनीहरूलाई एउटै त्रास छ, कतिखेर बाढी आउँछ र घर बगाउँछ। वर्षातको महिना जेठदेखि भदौसम्म पानी पर्यो भने राति सुतिरहेकै अवस्थामा भाग्नुपर्ने उनीहरूको समस्या छ। जेठदेखि अब असर नलागिने मिलाउनै छैन। अब यो सामान त्यत्तिकै छोड्ने अनि दुकुर्ने हो। देशकै ठूलो कालीगण्डकी जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्न निर्माण गरेको बाँधको कारण वर्षेनी यहाँका बासिन्दा बाढीको त्रासमा बाँचिरहेका छन्। गत वर्ष असार 15 गते आएको बाढीले 15 घर डुबानमा र 8 घर पूर्ण क्षति भएको थियो। उक्त बाढीले खेतीयोग्य जमिनलाई बगरमा परिणत गरेको भए पनि सरकारवाला निकायको ध्यान पुग्न सकेको छैन। यस्तो बनाइदियो, अब यही गरेर खेती गरेर खाने खेती हो, सबै बालुवा मात्रै बनाइदियो, यस्तो गर। यहाँ अब कसैले पनि हेरे छैनन्, आएर केही सहयोग गरे छैनन्। शालिग्राम शिलालाई विश्वकै ठूलो शिला मानिन्छ। गण्डकी प्रदेश सरकारले घुम्नै पर्ने 100 गन्तव्य स्थानमा सूचीकृत गरेको यो क्षेत्रको संरक्षण नहुँदा प्रत्येक वर्ष यहाँका बासिन्दा त्रासमा दिन रात गुजार्ने गरेका छन्। पहिला यो डर थिएन, यो कालीगण्डकी उद्यान थुनेपछि हामीलाई यो जलतरास हुन थालेको। पहिला शिला डुब्दैन थिएन, अहिले शिला डुब्न थाले नि ड्यामका कारणले। एकातिर कालीगण्डकी र अर्कोतिर सेती खोलाको जोखिममा रहेका यहाँका बासिन्दाले तटबन्धको माग गरेको भए पनि उनीहरूको गुनासो अहिलेसम्म कसैले सुन्न सकेको छैन। दुर्घटना भइसकेपछि राजनैतिक स्वार्थको निम्ति राहतको प्याकेज लैजानुभन्दा दुर्घटना हुन नदिन समयमै बुद्धि पुर्याउन सम्बन्धित निकायले सोच्ने कि। नेपाल टेलिभिजन, सुशील सुवेदी, गण्डकी प्रदेश, स्याङ्जा। समाचारमा प्रमुख समाचार फेरि एकपटक। नेपाल ओयल निगम निजीकरण नगर्ने तर पुनर्संरचना गरी पेट्रोलियम पदार्थ आयातमा निजी क्षेत्रलाई संलग्न गराउने सरकारको तयारी अध्ययन भइरहेको मन्त्री बडुद्वारा जानकारी। काठमाडौँ विश्वविद्यालयमा गुणस्तर बढाएकोमा प्रधानमन्त्रीको स्याबासी। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालय 132 दिनपछि खोल्न खोजे पनि फेरि ताल्चा। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा भोलि मच्छिन्द्रनाथको भोटो देखाइने। भोटो जात्राको उपलक्ष्यमा सरकारद्वारा भोलि देशभर सार्वजनिक बिदा। खेतीपातीका बेला मलको अभाव भएको भन्दै काठमाडौँमा किसानहरूको विरोध प्रदर्शन। मल अभावमा खेतीपातीमा समस्या भएको गुनासो। युक्रेनमा रसियाले आक्रमण गरेको 100 दिन पुग्यो। हालसम्म देश जोगाएको र आफूहरूको जित निश्चित रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र आइसिसी U19 महिला T20 विश्वकप क्रिकेट एसिया छनौट खेलमा नेपालको विजयी सुरुवात। कतार 79 रनले पराजित। भोलि दोस्रो खेलमा UAE विरुद्ध खेल्ने। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले सरकार एक्लैले आर्थिक परिवर्तन गर्न नसक्ने भएकोले निजी क्षेत्रको सहयोग आवश्यक रहेको बताउनु भएको छ। प्रदेश सरकारले ल्याउन लागेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा सुझाव लिन आयोजित निजी क्षेत्रसँग छलफल कार्यक्रममा मुख्यमन्त्री राईले 3 खम्बे अर्थनीति आजको यथार्थ भएकोले निजी क्षेत्रलाई सहयोगका लागि आग्रह गर्नुभयो। उहाँले यस पटकको नीति तथा कार्यक्रम र बजेट परम्परागत नआउने जानकारी दिनुहुँदै कृषि पर्यटनका साथै ऊर्जा क्षेत्रमा लगानीका लागि आग्रह गर्नुभयो। आर्थिक मामिला तथा योजना मन्त्रालयले आयोजना गरेको कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबोले कृषिलाई निर्वाहमुखीबाट व्यवसायीकरण र यान्त्रिकीकरण गर्ने गरी बजेट ल्याउन लागि जानकारी दिनुभएको थियो। क्यान्सर रोगको समयमै पहिचान गरेर उपचार सुरु गर्न सके निको हुने तथ्यले देखाएको छ। क्यान्सरको नामसँगै डराएर रोगले भन्दा पनि शोकले जीवन अन्त्य गरेका धेरै घटना छन्। तर शुभेच्छा घिमिरे यस्तो अभियन्ता बन्नुभएको छ जसले उच्च आत्मविश्वासबाट क्यान्सरलाई जितेर अभियान नै चलाइरहनु भएको छ। करिब 2 वर्ष अघि अक्सफोर्ड विश्वविद्यालयमा स्नाकोत्तरको पढाइ सकिने लाग्दा 32 वर्षीय शुभेच्छा घिमिरेलाई आफूलाई स्तन क्यान्सर भएको थाहा भयो। पढाइसँगै व्यावसायिक जीवन समेत उकालो लाग्ने क्रममा रहेको बेला पत्ता लागेको भयानक रोगले जीवन सकिँदै गरेको कुराले उहाँलाई निकै विचलित बनायो।
त्यो घटनाले उहाँको अध्ययनमा विश्राम नै लगायो। तर आफूलाई सम्हाल्दै डर र अत्यासलाई जितेर उहाँ उपचारतर्फ लाग्नुभयो। उपचारकै क्रममा दायाँ स्तन काटेर फ्याँक्दा मन कम्ता चिसो भएन, तर रोगलाई जितेर नयाँ जीवन पाउने आशा र आत्मविश्वास सबै डरमाथि हावी भयो। क्यान्सर जितेर एक छोरी सहितको सामान्य जीवन बाँचिरहनु भएकी उहाँ हिम्मत र समयमै उपचारबाट क्यान्सर जित्न सक्ने सुझाव दिनुहुन्छ। क्यान्सरको बारेमा पत्ता लगाउन थाहा पाउनको लागि कतिको गाह्रो हुँदो रहेछ हामीलाई भनेर मलाई लाग्यो। त्यसकारण क्यान्सरको बेलामा त गाह्रो भयो, तर किताब लेख्दाखेरि पनि मलाई घरिघरि मेरो आफ्नो एक्सपिरियन्सलाई याद गरेर किताबमा लेख्न पनि नै गाह्रो त भएको थियो, तर मलाई चाहिँ जरुरी रहेछ जस्तै लाग्यो। शुभेच्छाको उपचार लन्डनमा भएको थियो, तर नेपालमा पनि धेरै अस्पतालहरू छन् जहाँ क्यान्सरको पहिचान र निदानका उपचारहरू भइरहेका छन्। अव्यवस्थित जीवनशैली र मिसाटयुक्त खानपानका कारण नेपालमा हरेक वर्ष 28 जना महिलामा स्तन क्यान्सर हुने गरेको 2 वर्ष अघिको तथ्याङ्कमा उल्लेख थियो। पछिल्लो तथ्याङ्कमा यो संख्या अझै धेरै छ, तर क्यान्सर जस्तो डरलाग्दो रोगबारे समयमै उपचार गरी नयाँ जीवन प्राप्त गरेर सामान्य जीवनमा फर्कनेको संख्या पनि उल्लेखनीय छ। औषधि नबनिसकेको क्यान्सर विरुद्धको उपचार भनेकै उच्च आत्मविश्वास र रोकथामका उपायहरूको पूर्ण परिपालना हो। क्यान्सर जितेकाहरूको अनुभवबाट रोगसँग लडिरहेका र रोग लाग्न नदिन अन्यले पनि धेरै कुरा सिक्न सक्छन्। यस्तै मनन गरी शुभेच्छाले लेख्नु भएको क्यान्सर खानपान र म नामक पुस्तकको पनि लोकार्पण गरिएको छ। अंग्रेजी र नेपाली भाषामा पुस्तक निकाल्दै गर्दा अन्य धेरै महिला दिदीबहिनीहरूलाई समेत प्रेरणा र आत्मविश्वास बढाउन मद्दत पुग्ने उहाँको विश्वास छ। उहाँको उज्यालो अनुहार देख्दा कसैले पनि यसअघि क्यान्सर लागेको हो भन्ने विश्वास नै गर्न सक्दैन। क्यान्सर रोग होइन, समयमै अस्पताल पुग्यो भने यसको उपचार सम्भव छ भन्ने उदाहरण शुभेच्छा घिमिरेले दिनुभएको छ। क्यामेरामा विनिता रिजालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। अव्यवस्थित आनीबानी र जङ्क फुड एउटा प्रमुख कारण मानिन्छ। त्यसैले प्रकृतिमा फर्क्यौँ, आफ्नो माटोमा फलेका कोदो, मकै लगायत स्थानीय अन्न उपजमा जोड दिउँ, क्यान्सरबाट जोगाउँ। स्वास्थ्यविदहरूले यसै भन्छन्। अब अन्तर्राष्ट्रिय चर्चा, जहाँ रुसले युक्रेनमा आक्रमण गरेको 100 दिन पुगेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले करिब 20% युक्रेनी भूमि रुसले कब्जा गरिसकेको आफ्ना जनतालाई सूचित गर्नुभएको छ। जनतालाई सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले 100 दिनसम्म देशलाई जोगाउन सकिएको पनि दाबी गर्नुभएको छ। साथै जित आफूहरूकै हुने निश्चित रहेको उहाँको भनाइ छ। राष्ट्रपतिको सम्बोधनका बखत युक्रेनी प्रधानमन्त्री डेनिस स्माल लगायत उच्च अधिकारीहरू उहाँको पछाडि उपस्थित थिए। गत फेब्रुअरी 24मा युक्रेनमाथि 3 तिरबाट आक्रमण गर्न सुरु गरेको रुसले युद्धमा विजय नपाए पनि युक्रेनको जनजीवन भने अस्तव्यस्त तहस नहस बनाएको छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कमा यो अवधिमा 1 करोड 20 लाख युक्रेनी नागरिक आन्तरिक र बाह्य शरणार्थीका रूपमा विस्थापित हुन पुगेका छन्। त्यसैगरी दुवै देशका हजारौं सैनिक मारिएका छन्। लाखौं मानिसहरू आफ्नो गाउँ, सहर वा वासस्थान छोडेर भाग्न बाध्य भएका छन्। युक्रेनी सहरहरू भग्नावशेषमा परिणत गराइएका छन्। रुसलाई घेराबन्दी गर्न पश्चिमा देशहरूले रुस विरुद्ध लगातार कडा नाकाबन्दी गर्दै लगेका छन्। रुसले प्रत्यक्ष फाइदा नपाएसम्म तत्काल युद्ध रोक्ने लक्षण देखाएको छैन भने युक्रेन पनि आफ्ना सहयोगी पश्चिमी मुलुकहरूको बलमा रुससँग लडिरहेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। करका दरमा परिवर्तन नगरी पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। मूल्य घटेसँगै सार्वजनिक सवारीमा लाग्दै आएको भाडा दर पनि घटेको छ।
सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको करका दरहरू हेरफेर नगरी तत्कालका लागि पूर्वाधार कर बराबरको रकम समायोजन गरी पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आर्थिक विधेयक 2079 संसदमा विचाराधीन रहेकोले करका दरमा तत्काल हेरफेर गर्न नमिल्ने भएपछि सोही बराबरको रकम प्रति लिटर 10 रुपैयाँका दरले घटाइएको नेपाल आयल निगमले जनाएको छ। करका दरमा परिवर्तन नगरी मूल्य घटाउँदा निगमलाई मासिक 1 अर्ब 64 करोड रुपैयाँ अतिरिक्त भार थपिएको छ। मे महिनामा पेट्रोलियम पदार्थ आयात गरेको चाहिँ रकम बापत चाहिँ इन्डियन आयल कर्पोरेसनलाई जुनको चाहिँ 8 तारिकमा हामीले चाहिँ नियमित किस्ता बापत 16 अर्ब रुपियाँ तिर्न बाँकी छ भने पुरानो बकैदा बापत 16 अर्ब गरेर चाहिँ 32 अर्ब रुपियाँ चाहिँ तिर्नुपर्ने अवस्था आएको छ, जुन हामी चाहिँ जुन महिनाको 8 गते चाहिँ भुक्तानी गर्दैछौँ भने बाँकी किस्ता चाहिँ हामी चाहिँ 24 तारिकमा चाहिँ 16 अर्ब नै भुक्तानी गर्नुपर्ने हुन्छ र सो भुक्तानी गर्नको लागि चाहिँ मूल्य घटाएको कारणले हामीसँग चाहिँ फन्डको अभाव हुन्छ र हामीले चाहिँ इन्डियन आयल कर्पोरेसनलाई चाहिँ उक्त रकम पठाउने चाहिँ समस्या आएको चाहिँ छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएपछि यातायात व्यवस्था विभागले पनि अन्तर प्रदेश चल्ने सार्वजनिक सवारी साधनको भाडा घटाएको छ। यात्रुवाहक सवारी साधनमा 2 देखि 2.6% सम्म भाडा घटेको छ। 20 गतेदेखि नै लागू हुने गरी हामीले अन्तर प्रदेश सञ्चालन हुने सवारी साधनहरूको भाडा दर पनि घटाएका छौँ। नेपालमा सम्भवतः यो पहिलो पटक नै पेट्रोलियम पदार्थको भाडा दर समायोजन वैज्ञानिक स्वचालित प्रणालीबाट लागू भएको छ। यसअघि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा बढेको भाडा अहिले पेट्रोलियम पदार्थको मूल्य घटेसँगै घटिएको छ। स्वचालित भाडा दर प्रणाली लागू भएसँगै पहिलो पटक भाडा घटेको हो। स्वचालित भाडा दर प्रणाली अनुसार पेट्रोलियम पदार्थको मूल्य 5% वा सो भन्दा बढी घटबढ हुन गएमा सोही अनुसार भाडा दर समायोजन गर्नुपर्ने व्यवस्था छ। क्यामेरामा प्रदुम्न ढुङ्गेलका साथ एरिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। पछिको समाचार सधैँ जस्तै खेलकुद समाचार। आईसीसी अन्डर 19 महिला T20 विश्वकप क्रिकेट एसिया छनौट खेलमा नेपालले विजयी सुरुवात गरेको छ। मलेसियाको UKM ओभलमा कतारलाई 79 रनले हराउँदै नेपालले विजयी सुरुवात गरेको हो। नेपालले दिएको 118 रनको लक्ष्य पछ्याएको कतार 15 ओभर 4 बलमा अल आउट हुँदै 38 रनमा समेटिएपछि नेपालले खेल जितेको हो। अब नेपालले भोलि UAE विरुद्ध दोस्रो खेल खेल्नुपर्नेछ। छनौटमा नेपालसहित आयोजक मलेसिया, UAE, थाइल्यान्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकामा हुने विश्वकपमा स्थान बनाउनेछ। प्रसङ्ग खेलकुद समाचारकै छ। मफसलको चर्चित झापा फुटबल क्लबले शहीद स्मारक C डिभिजन लिगको उपाधि जितेको छ। साथै उपाधि जितसँगै झापा फुटबल B डिभिजन लिगमा बढुवा भएको छ। लिग अन्तर्गत आज भएको अन्तिम खेलमा स्वयम्भू फुटबल क्लबलाई 4-2 गोल अन्तरले पराजित गर्दै झापा C डिभिजनको विजेता बनेको हो। झापालाई जित दिलाउन विशाल खवासले 2 गोल गरे। यस्तै मनिष लिम्बू र पूजन राईले 1-1 गोल गरे। लिग विजेता झापा 13 खेलबाट 34 अङ्क बनाउँदै शीर्ष स्थानमा रह्यो। उता प्लानिङ बोइजले 31 रन जोड्दा उपविजेता बन्दै B डिभिजनमा बढुवा भएको छ। झापा फुटबल क्लबका पारस कार्की लिगका सर्वोत्कृष्ट खेलाडी घोषित भए। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने तथा पहाडी भूभागका 1-2 स्थानहरूमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 17 र 19 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 30 र 32 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।
अब बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आयल निगम निजीकरण नगर्ने तर पुनर्संरचना गरी पेट्रोलियम पदार्थ आयातमा निजी क्षेत्रलाई संलग्न गराउने सरकारको तयारी अध्ययन भइरहेको मन्त्री बडुद्वारा जानकारी। काठमाडौँ विश्वविद्यालयमा गुणस्तर बढाएकोमा प्रधानमन्त्रीको स्याबासी। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालय 132 दिनपछि खोल्न खोजे पनि फेरि ताल्चा। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा भोलि मच्छिन्द्रनाथको भोटो देखाइने। भोटो जात्राको उपलक्ष्यमा सरकारद्वारा भोलि देशभर सार्वजनिक बिदा। खेतीपातीका बेला मलको अभाव भएको भन्दै काठमाडौँमा किसानहरूको विरोध प्रदर्शन। मल अभावमा खेतीपातीमा समस्या भएको गुनासो। युक्रेनमा रसियाले आक्रमण गरेको 100 दिन पुग्यो। हालसम्म देश जोगाएको र आफूहरूको जित निश्चित रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र आइसिसी अन्डर-19 महिला T20 विश्वकप क्रिकेट एसिया छनौट खेलमा नेपालको विजयी सुरुवात। कतार 79 रनले पराजित। भोलि दोस्रो खेलमा UAE विरुद्ध खेल्ने। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।